हेलो, अन्नाकासै हो हेरबन। सधैँ जसो आज पनि म एउटा भिडियो लिएर आएको छु। आज हामी मिनी बुकको युनिट 11 को भिडियो लिएर आएको छु र आजको हेडलाइन छ सागुवा थासदगे छुसे हो। सागुवा भनेको चाहिँ स्याउ, थासद भनेको चाहिँ पाँच, गे भनेको चाहिँ वटा, छुसे हो। यो छुसे चाहिँ छुदाबाट उसेयो र सेयो लागेर आएको हो। यो छुदाको छु र सेयो, सागुवा थासदगे छुसे हो। स्याउ पाँचवटा दिनुहोस् र भिडियो सुरु गर्नुभन्दा अगाडि के भन्न चाहन्छु भने तपाईँले आजसम्म मेरो यस इपिएस टपिक केएन च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर छेउको बेल आइकन पनि क्लिक गरिदिनु होला। अब हामी आजको भिडियोतर्फ लागौँ। खाबाङ, खाबाङ भने झोला। खाप अर्को हुन्छ खागेक, मूल्य। काक्कायो घटाउँछ, काक्कायो घटाउँछ, काक्दा भनेको चाहिँ घटाउनु। खाँगाजी कुकुरको छाउरा। अर्को गे, गे भनेको चाहिँ वटा गोटा। अर्को यो यही गेले चाहिँ कुकुर भन्ने अर्थ पनि हुन्छ। अनि अर्को यो गेले चाहिँ गङ्गटा भन्ने अर्थ हुन्छ। अर्को खोरुदा छान्नु। खोयाङ्गी बिरालो। ख्वाइल फलफुल। ख्वाजा कुकिज। खुदु जुत्ता, खुदु माने जुत्ता। खुम्याहादा किन्नु। अर्को हेरौँ, खुक सुप झोल। खुरेयो, खुरेयो क्वेसन आएछ, खुरेयो त्यसो हो। खुरुत कचौरा। खिगान अवधि। कोत फुल। नेङ्जाङ्गो फ्रिज। नथा राख्नु। नेकथाई, नेकथाई भनेको चाहिँ टाई। थासत पाँच। थानुई मेङ्सा, थानुई मेङ्सा भनेको चाहिँ गणना गर्ने इकाइको नाम। अर्को हेरौँ, दे, दे भनेको चाहिँ वटा। यो चाहिँ इलेक्ट्रोनिक सामानहरू गन्दा चाहिँ देको युज हुन्छ। कार गाडी गन्दा, जस इलेक्ट्रिक सामान त्यस्तै कार गाडीहरू गन्दा चाहिँ देले गनिन्छ। अर्को हेरौँ, थोन पैसा। थोङजन सिक्का। थुरिदा टक्र्याउनु दिनु। तुत अर्थ। लामेन चाउचाउ, लामेन भनेको चाहिँ चाउचाउ। अर्को हेरौँ, मेक्चु बियर। मोजा टोपी। म्याङ, म्याङ भनेको चाहिँ जना। बुन भनेको पनि जना। यो म्याङ चाहिँ मान्छे गन्दा गरिन्छ र बुन पनि मान्छे गन्दा युज हुन्छ र बुन चाहिँ रेस्पेक्ट गरेर गन्दा चाहिँ बुन लगाइन्छ, नत्र साधारण अवस्थामा, सामान्य अवस्थामा चाहिँ म्याङले गनिन्छ मान्छेलाई। सम्मान गरेर गन्दा चाहिँ बुनको प्रयोग हुन्छ। अर्को हेरौँ, मुखदौरी गलबन्दी। मूल पानी। मुलफुम सामान, मुलफुम भने सामान। मिथ तथा। फाकुदा साट्नु। फाकुदालाई अर्को भाषामा भन्छ खेइन हादा, खेउ हान हादा, खेउ हान हादा भनेको चाहिँ साट्नु। अर्को हेरौँ, फानाना, फानाना भनेको चाहिँ केरा। यो इङ्ग्लिस वर्डबाट आएको, बनानाबाट आएको। फानाना केरा। फाजी पाइन्ट। फान्सान परिकार। फाप भात। अर्को हेरौँ, फेचु चाइनिज बन्दाकोपीलाई के भन्छ, फेचु, फेचु भने चाइनिज बन्दाकोपी। बल सेट कपडा। फ्याङ बोतल गणना गर्ने एकाइ, बोतल गन्दा चाहिँ ब्याङ्गले गनिन्छ। अर्को फोङथु खाम झोला। फुथाखादा अनुरोध गर्नु। फिस्सादा महँगो हुनु। यो चाहिँ सादा भनेको चाहिँ सस्तो हुनु, अगाडि फी लागेपछि यो फिस्सादा महँगो हुनु। अर्को हेरौँ, पाङ पाउरोटी। साजाङनिम साहुजी। सेङसन माछा। अर्को यसलाई मूलगोगी पनि भनिन्छ। मूलगोगी भनेको चाहिँ पानी, मूल भनेको चाहिँ पानी, गोगी भनेको चाहिँ मासु। मूलगोगी पानीको मासु अर्थात् माछा। सेङसन
माछा, मुलगोई भनेको पनि माछा। सनग्लासु, सनग्लासु भनेको चाहिँ चस्मा, सनग्लास। अर्को सोन्निम, पाहुना। अर्को हेरौँ, सोङ्गी, झुप्पा, गुच्छा। यो कुनै पनि झुप्पा र गुच्छा गन्दा चाहिँ सोङ्गीको प्रयोग गरिन्छ। अर्को हेरौँ, सुबाक, खरबुजा। सुलिफ, चप्पल। सिङ्गोफुम, सिङ्गोफुम भनेको चाहिँ खाद्य पदार्थ। यो ग चाहिँ ङमा उच्चारण हुन्छ र यो ल चाहिँ नमा उच्चारण हुन्छ। सिङ्गोफुम भनेको चाहिँ खाद्य पदार्थ। सिनियम खातु, क्रेडिट कार्ड। सादा, सस्तो हुनु। अर्को प्याक गर्नु पनि भन्ने मिनिङ हुन्छ। सादा, फोजाङ खादा, प्याक गर्नु। आइसुक्रिम, आइसक्रिम, यो पनि अङ्ग्रेजी शब्दबाट आएको हो। आइसक्रिमलाई चाहिँ आइसुक्रिम भन्छ। अर्को हेरौँ, आनग्याङ, चस्मा। आलगुसुम्निदा, बुझे। याङमल, मोजा। याङमल माने मोजा। अधि, कहाँ। अर्को हेरौँ, असवोसेयो, कृपया आउनुहोस्, पाल्नुहोस्। अल्मा, कति। यगी, यहाँ। ओरेन्जी, ओरेन्जी सुन्तला, यो ओरेन्जबाट आएको हो अङ्ग्रेजी शब्दबाट। ओरेन्जी सुन्तला। ओमान वन, 50,000 वन। ओमान वन भनेको चाहिँ 50,000 वन। ओछन वन, 5,000 वन। यो वन भनेको चाहिँ कोरियाको पैसालाई चाहिँ वनमा गनिन्छ, जस्तै हामी रुपैयाँ भन्छौँ उनीहरू चाहिँ वन भन्छ। छन भनेको चाहिँ हजार हो, यो मान भनेको चाहिँ 10,000 हो। ओ मान वन, 50,000। ओ छन वन, 5,000 वन। अर्को हेरौँ, उयु, दुध। उन्दोङ हादा, उन्दोङ हुवा, स्पोर्ट जुत्ता। अर्को हेरौँ, यो उन्दोङ हुवा भनेको चाहिँ स्पोर्ट जुत्ता हो। अर्को हेरौँ, वन, कोरियन पैसाको एकाइ। वन भनेको चाहिँ कोरियन पैसाको एकाइ। विर्यु, कपडा। अर्को हेरौँ, यी छन्, 2,000। यी भनेको चाहिँ दुई, छन् भनेको चाहिँ हजार। यी छन्, 2,000। छादोङछा, कार। अर्को हेरौँ, छान, कप गन्दा चाहिँ जानको प्रयोग गरिन्छ। जान भनेको चाहिँ कप गन्दा जान प्रयोग गरिन्छ। अर्को जाम्फा, जाम्फा भनेको चाहिँ ज्याकेट। अर्को छाङ्गाप, पन्जा। छाङ्वा, जाङ्वा भनेको चाहिँ गम्बुट। छङजाङ, छङजाङ भनेको चाहिँ सुट। अर्को छोसङ हामनिदा, माफ गर्नुहोस्। अर्को हेरौँ, छुदा, छुदा माने दिनु। छुसु, छुसु भनेको चाहिँ जुस। यो अङ्ग्रेजी शब्द चाहिँ जुसबाट आएको हो, यसलाई छुसु, जुस। छिनादा, सकिनु, बित्नु, पार गर्नु, कट्नु भन्ने अर्थ हुन्छ। अर्को जिफिया भनेको चाहिँ नोट, पैसा। अर्को हेरौँ, चक्लेट, चक्लेट भनेको चाहिँ चक्लेट। छिमा, छिमा भनेको चाहिँ स्कर्ट। अर्को हेरौँ, कफी, कफी। खेल्ले, खेल्ले भनेको चाहिँ जोड। अर्को थोङ, डल्ला। अर्को हेर्छु, थिसटु, थिसटु भनेको चाहिँ टी सर्ट। फोदो, अङ्गुर। अर्को यहाँ बबडा फोदो चाहिँ यो फुटपाथ बन्ने हुन्छ। यो ओरिजिनल फोदो चाहिँ अङ्गुर, अर्को बको फोदो चाहिँ फुटपाथ। हाक्सेङ, विद्यार्थी। हान्गे, एकवटा। हानबोक, कोरियन राष्ट्रिय पोसाक। यो हानपछि हानसिक भनेको चाहिँ कोरियन खाना हो, यो बोक भनेको चाहिँ कपडा हो। हानबोक, कोरियन कपडा। अनि हानसिक, सिक भनेको चाहिँ शिक्षाको सिक, खाना। हानसिक, कोरियन खाना। त्यस्तै ह्यान्गुम, नगद। अर्को हेरौँ, ह्वाफे, ह्वाफे भनेको चाहिँ पैसा। ह्वानबुलहादा, ह्वानबुलहादा चाहिँ फिर्ता गर्नु। धन्यवाद तपाईँले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा, र भिडियो मन परे लाइक एन्ड सेयर गरिदिनु होला, र यसमा केही छुट भए, गल्ती भए कमेन्ट बक्समा कृपया कमेन्ट गरिदिनु होला। र फेरि पनि के भन्न चाहन्छु भने, तपाईँले मेरो यस इपिएस टपिक क्यान च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर
छेउको बेल आइकन पनि क्लिक गरिदिनु होला। र म यस इपिएस टपिक केयर च्यानलमा चाहिँ कोरियन भाषा सम्बन्धी विभिन्न भिडियोहरू हालिरहन्छु। र यस च्यानलमा चाहिँ हप्ताको प्रत्येक शनिबार